म चाहिँ नि उहाँको छोरी हो। नाम? मेरो नाम चाहिँ नि सुनिधि राणा। आज के भएको, कति बेला चाहिँ प्रहरी आयो त्यो भनिदिनुहोस् न। हामी चाहिँ नि जब बिहान 10 बजीबाट जब अदालत जाने भन्ने कुरा भइसकेपछि त्यो बेलाबाट लिटरली एकैचोटि चाहिँ नि पुलिसहरू एकैचोटि आक्रामक शैलीमा हाम्रो घर निवासको बाहिर चाहिँ नि जम्मा हुनुभएको छ उहाँहरू। अनि उहाँहरू चाहिँ नि हामीलाई यसरी बाहिर निक्लिन पनि दिइरहनु भएको छैन। बच्चाहरूलाई लिन जानुपर्छ, कसैलाई सन्चो छैन, औषधिहरू लिन जानु पर्यो। काम गर्ने मान्छे बाहिर हिँडिरहेको बेलामा उनीहरूलाई समातेर लगेर अराजकता मचायो भनेर लगेर थुनिराखेको छ। अराजकता त कसले मचाइराखेको छ त्यो त स्वतन्त्र रूपमा देखिराखेको छ बाहिर। उहाँहरूले चाहिँ एकदमै सबैजनालाई चाहिँ नि आफ्नो सरकारको दमनमा पावर देखाएर चाहिँ हामीलाई यस्तो गर्न खोजिराख्नु भएको छ। यो सबै कुरा नेपाली जनताले बुझ्न एकदमै जरुरी छ। अहिलेको सरकारले एकदमै हामीमाथि अन्याय अत्याचारै गरेको छ। लिटरली भन्नुपर्दा यो गठबन्धनको सरकारले हामीमाथि अत्याचारै गरेको छ।